बागमती प्रदेशमा मुख्यमन्त्री पाण्डेको सत्ता मोह, 8 मन्त्रालय फुटाएर 14 मन्त्रालय बनाई। काङ्ग्रेस प्रदेश नम्बर 2 अधिवेशनमा देउवा र विमलेन्द्र निधि पक्ष भिन्ने तयारी। सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस अधिवेशनमा बोलाएर मिश्रले दिए प्यानल सहित उम्मेदवारीको घोषणा। सरकारले किन बोलायो संसद, एमसीसी देखि महाअभियोगसम्मको चर्चै चर्चा। थापा र लिङदेन बीच आफ्नै दाबी, फेरि संसद चल्न नदिने एमालेको तयारी। ओलीलाई प्रचण्डको जवाब, महाधिवेशन पछि एमाले सकारात्मक हुन्छ कि भनेको फेरि उही पुरानै चाल। शक्ति सञ्चय पछि एमालेको नीति र संसदमा प्रहार गरिने अरू पार्टीका नेता कार्यकर्ताहरू आक्रोशित। कानुन व्यवसायीको कार्यक्रमलाई चोलेन्द्रलाई महाअभियोग लगाउनै पर्छ भन्ने कडा चेतावनी। सत्तारूढ सांसदको दाबी, प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको तयारी भइसकेको निर्णय। नेकपा एमाले वैचारिक कार्यदिशाबाट विचलित बनेको माओवादीका नेता नारायण श्रेष्ठको निर्णय। संसद पुनर्स्थापनाका लागि न्यायपालिकाबाट भएको कामको गुण तिर्छौँ भन्दै कड्किए माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेस रौतहटमा 4 मा विजयी उम्मेदवारीलाई प्रमाणपत्र दिन संस्थापन पक्षको अवरोध। प्रधान न्यायाधीश बन्नको लागि सत्तापक्षीय गठबन्धनका शीर्ष नेताहरूको घर घरमा दौडधुप। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हुन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। सत्ता बाहिर हुँदा सबै दलले खैरो खन्ने सरकारकै हो भन्दै, तर आफू सत्तामा पुगेपछि फेरि गर्ने त्यही सरकारकै सिको हो। यो परिपाटी अहिले ठ्याम्मै यहाँ लागू भएको छ भन्दै कुरो हो बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको। एमालेबाट छुट्टिएपछि नेकपा एकीकृत समाजवादी नामको नयाँ दल दर्ता गरेर सरकारमा जानु अघि पाण्डेले थुप्रै आश्वासनहरू दिएका थिए। गठबन्धनबाट मुख्यमन्त्री बन्नु अघि उनले प्रदेशमा सुशासन र समृद्धिको जरो गाड्ने वचन समेत व्यक्त गरेका थिए भने, तर मुख्यमन्त्री बनेको केही समयमै उनले प्रदेशमा थप आर्थिक भार थुपारेका छन्। मुख्यमन्त्री पाण्डेले अहिले गठबन्धनलाई खुसी बनाएर सत्ता टिकाउनकै लागि 8 मन्त्रालय फुटाएर 14 पुर्याएका छन्। अहिले गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एस लगायतका दल सहभागी रहेका छन् भने अष्टमी शाक्यलाई मुख्यमन्त्रीबाट पदच्युत गर्नु अघि गठबन्धनबाट काङ्ग्रेसले पनि मुख्यमन्त्रीमा दाबी गरेको थियो। तर पछि नेकपा। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको प्रदेश नम्बर 2 को प्रथम अधिवेशनमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधि समूहबीच प्रतिस्पर्धा हुने भएको छ। अहिलेसम्म रामचन्द्र पौडेल, संसार कोइराला लगायतका समूहबाट औपचारिक रूपमा उम्मेदवारी घोषणा भएको छैन भने केही दिन अघि सभापति निधि समूहबाट प्रदेश सभापतिमा प्रदेशका संसदीय दलका नेता तथा भौतिक पूर्वाधार विकास मन्त्री रामसरोवर यादवले औपचारिक रूपमा उम्मेदवारीको घोषणा गरेका थिए। शुक्रबार पत्रकार सम्मेलन गर्दै देउवा समूहबाट रौतहटका सभापति कृष्ण यादवले प्रदेश सभापतिमा उम्मेदवारीको घोषणा गरेका हुन्। प्रदेश सभापतिमा प्रदेश नम्बर 2 मा देउवा गुटकै 4 जना रामरोज यादव र महोत्तरी सभापति महेन्द्र कुमार राई र सप्तरी सभापति दिनेश यादव। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेस सुदूरपश्चिम सभापतिका लागि पार्टीका केन्द्रीय सभापतिका शेरबहादुर देउवा र रामचन्द्र पौडेल पक्ष प्यानल सहित चुनावी मैदानमा उत्रिएका छन्। देउवा समूहबाट केन्द्रीय सदस्य तथा पूर्व मन्त्री वीरबहादुर बलायर उम्मेदवार बनेका छन् भने कैलालीका पूर्व सभापति नारायण दत्त मिश्रले पौडेल पक्षबाट उम्मेदवारी दिएका छन्।
सबैको जोड प्रदेश सभापति लड्नुपर्छ भन्ने भएपछि आफू सभापतिको उम्मेद्वार बनेको बलायरले बताएका छन्। काङ्ग्रेसको नाममा सूर्यमा भोट हाल्ने प्रवृत्ति अन्त्य गर्न सुदूरपश्चिम काङ्ग्रेसको गठनलाई सशक्त बनाउन आफ्नो उम्मेदवारी रहेको बलायरले बताएका छन्। सहमतिमै प्रदेश कार्य समिति गठन गर्ने बारे संस्थापन इतर समूहका नेताहरू बिहिबारदेखि नै छलफल भइरहेको बताएका छन्। तर भाग भण्डामा कुरा नमिलेको भन्दै संस्थापन इतर पक्षले उम्मेदवारीको सूची सार्वजनिक गरेपछि देउवा पक्ष पनि प्यानलसहित। अब लागौं अर्को समाचारतर्फ। सरकारले संघीय संसदको 9औं अधिवेशन अन्त्य गरेको 45 दिनपछि 10औं अधिवेशनको बैठक बोलाएपछि विभिन्न राजनीतिक दलको आशंकाको नजरले हेरेको छ। दर्शकबिन, खास गरी सरकारले एमसीसी परियोजनालाई संसदमा प्रवेश गराउन खोजेको एमाले र माओवादी केन्द्रले आशंका गरेका छन् भने यसका साथै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संसदले महाअभियोग लगाउन सक्ने पनि चर्चा चलेको छ। दर्शकबिन, मङ्सिर 16 गते बसेको मन्त्री परिषदको बैठकले गरेको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले यही मङ्सिर 28 गते दिउँसो 2 बजेका लागि संघीय संसदका दुवै सदनको बैठक डाकेकी छिन्। अघिल्ला वर्षहरूमा पुसको दोस्रो सातातिर मात्रै संसदको हिउँदे बैठक बोलाउने चलन थियो भने नेपाली काङ्ग्रेसको महाधिवेशनको अन्तिम मिति मङ्सिर 27 गते रहेको र त्यसको भोलिपल्टै संसद बैठक बोलाउनु अर्थपूर्ण रहेको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। यसैगरी माओवादी केन्द्रले पनि सरकारले छिट्टै संसद बैठक बोलाउनुलाई शङ्काको दृष्टिकोणले। अब लागौं अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको अध्यक्षमा वर्तमान अध्यक्ष कमल थापा र पूर्व महामन्त्री राजेन्द्र लिङदेनले उम्मेदवारीमा दर्ता गराएका छन्। हिजो शुक्रबार उनीहरूले राष्ट्रिय सभा गृहमा दल बल सहित पुगेर आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। दर्शकबिन, निर्वाचन समितिमा एक सदस्यका अनुसार थापाको प्रस्तावमा दीपक बोहरा रहेका छन् भने समर्थकमा निरञ्जन थापा रहेका छन्। यस्तै लिङदेनको प्रस्तावमा रामानन्द नेउपाने र समर्थकमा विकास बहादुर महत समेत रहेका छन्। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्षका उम्मेद्वार कमल थापाले आफूले अत्याधिक बहुमतबाट विजय हासिल गर्ने दाबी गरेका छन् भने आफू पुनः नेतृत्वमा चुनिएपछि अध्यक्षका अर्का उम्मेद्वार राजेन्द्र लिङदेन लगायतका सबैलाई समेटेर पार्टीलाई अगाडि बढाउने उनको भनाइ र तर्क रहेको छ। थापाले अब आफू नेतृत्वमा चुनिएपछि नेपालको राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सिद्धिकरण र भ्रष्टाचारको अन्त्य गर्ने समेत बताएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले यही मङ्सिर 28 गतेका लागि आह्वान गरेको संसद बैठकले आफ्ना नियमित कामलाई अगाडि बढाउने बताएका छन्। संघीय संसदको दुवै सदनमा नेकपा एमालेको अवरोध कायमै रहने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति प्रचण्डको यस्तो प्रतिक्रिया आएको छ। प्रचण्डको भनाइ अनुसार उहाँहरूले सुरुदेखि नै अवरोध गरिराख्नु भएको छ, तर अधिवेशन पनि चल्यो, बजेट पनि प्रस्तुत भयो, पारित भयो, यसै गरी चल्छ। उहाँहरूको नियत चाहिँ ठिक छैन भन्ने कुरा पुरै नेपालीले देखिसकेको आरोप लगाएका छन्। उनको भनाइ अनुसार अहिले महाधिवेशन गरेपछि सकारात्मक हुन्छ कि भनेको त त्यो पनि नहुने भन्दै शुक्रबारको वक्तव्यबाट देखेको पेल्ने भन्ने कुरा नभएको भन्दै उनले सदनबाट गर्नुपर्ने काम अघि बढ्दै जाने बताएका छन्। अहिले तत्काल निर्वाचन सम्भव नभएको उनको तर्क रहेको छ भने। अब लागौं अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने तयारी भइरहेको कानुन व्यवसायीहरूले बताएका छन्। करिब 1 महिनादेखि प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले आयोजना गरेको प्रधान न्यायाधीशको लागि सुधार सम्भावना र चुनौती कार्यक्रमलाई बोल्दै राष्ट्रिय सभा सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण विद्यार्थीले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने प्रक्रिया सुरु भएको बताएका छन्। उनले भने विधामा पनि नलिने र नक्कली बिमारी हुने नैतिक हराम प्रधान न्यायाधीशलाई के गर्ने, कसरी कारवाही गर्ने भन्ने विषयमा प्रतिनिधि सभामा 11 सदस्य रहेको समितिले कारवाहीको प्रक्रिया अगाडि बढाएको बताएका छन्।
अर्को साताबाट प्रधान न्यायाधीशलाई भविष्यमा राज्यको कुनै पनि सेवा प्राप्त नहुने गरी कालो सूचीमा पार्ने गरी अख्तियारले भ्रष्टाचार छानबिन गर्न पाउने गरी प्रतिनिधि सभामा होमवर्क भइरहेको उनले बताएका छन्। अब लागौं अर्का समाचारतर्फ। सर्वोच्च अदालतमा आज 40 दिनपछि नियमित प्रक्रियामा फर्किएको आजबाट हडताली न्यायाधीशहरू र आन्दोलनमा उत्रेका बारको अगुवाई नेताहरू इजलासमा बस पैरवी फर्किएका छन्। बारको आन्दोलनको औचित्य समाप्त भइसकेको भन्दै तर सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्कीले महत्त्वाकांक्षाका कारण अझै अदालतको समस्या बाँकी रहने भएको र कार्कीले आफू प्रधान न्यायाधीश हुने महत्त्वाकांक्षा पालेका छन्। त्यसको लागि उनलाई बारका पूर्व अध्यक्षहरू शम्भु थापा, प्रेमबहादुर खड्का र रमन कुमार श्रेष्ठको साथ रहेको पाइएको छ भने थापा खड्काले त सत्तारूढ दलका शीर्ष नेताहरूलाई पनि भेटेर नै अब असार 28 गतेको परमादेशको गुण तिर्न आग्रह गरेको पाइएको छ। त्यति मात्रै होइन, अहिले कार्की पनि सत्तारूढ दलका नेताहरूको घरमा धाउन पाउन थालेको छ भने उनले आफू प्रधान न्यायाधीश बन्नको लागि ठुला नेताहरूको घरमा धाउन थालेको अदालतको उच्च स्रोतको दाबी रहेको छ।